नमस्ते, स्वागत छ एसपी कुजिनमा। आज मैले यहाँहरूको लागि पकाएको आँपको अचारको रेसिपी लिएर आएकी छु। च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। आउनुहोस् यसलाई बनाउन सुरु गरौँ। यसलाई चाहिने सामग्रीहरूमा मैले लिएकी छु 1 केजी आँप, काटेको रातो खुर्सानी, आधी चम्चा बेसार, 4 चम्चा नुन, आधी चम्चा चाट मसला, भुटेको जिराको धुलो, 1 कचौरा चिनी, 1 चम्चा सौंफ, ज्वानो 1 चम्चा, 1 चम्चा जिरा, थोरै ल्वाङ र दालचिनी, त्यसैगरी सुकेको खुर्सानी 5 वटा र 5 फुरन। यसमा जिरा, मेथी, ज्वानो, सौंफ र मुग्रेलो हुन्छ। यो 5 फुरनको प्याकेट बजारमा सजिलै किन्न सकिन्छ। हेर्नुस् त, आँपलाई मैले यसरी रफली काटेकी छु। अब एउटा भाँडामा तेल तताउन बसाल्नुहोस्। यसमा तोरीको तेल युज गर्दा मिठो स्वाद आउँछ। तेल तातेपछि सुरुमा ल्वाङ, दालचिनी र खुर्सानी फुराउनुहोस्। त्यसपछि 5 फुरन, सौंफ, जिरा र ज्वानोलाई पनि फुराउनुहोस्। त्यसपछि यसमा काटेको काँचो आँप राखेर चलाउनुहोस्। अब यसमा बेसार, भुटेको जिराको धुलो, काटेको रातो खुर्सानी र नुन राखेर सबै सामग्रीहरूलाई राम्रोसँग मिक्स गर्नुहोस्। काँचो आँप धेरै अमिलो हुने भएकोले यसमा नुन चाहिँ अलि बढी नै राख्नुपर्ने हुन्छ। अब यसलाई केही मिनेट ढाकेर पकाउनुहोस्। हेर्नुस् त, हाम्रो आँप गलिसकेको छ। अब यसमा चिनी राख्नुहोस्। हजुरहरूलाई अचारमा गुलियो कतिको मन पर्छ त्यही हिसाबले चिनी राख्नुहोला। त्यसपछि चाट मसला राखेर यसलाई एक पटक फेरि चलाउनुहोस्। अब यसलाई मिडियम हिटमा नछोपिकन केही बेर पकाउनुहोस्। यदि
मिक्सी गरेपछि चटपटा आँपको अचार पनि तयार भयो। यसमा हामीले तेल चाहिँ अलि बढी प्रयोग गरेका छौँ, त्यसैले यसलाई 1 महिनासम्म प्रिजर्भ गरेर राख्न सकिन्छ। यदि तपाईलाई हाम्रो भिडियो मन परेमा हाम्रो च्यानललाई लाइक, कमेन्ट, शेयर अनि सब्स्क्राइब गरिदिनुहोला। सब्स्क्राइब गर्नको लागि सब्स्क्राइब बटनमा क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।